सम्पूर्ण सञ्चारकर्मी साथीहरू, आज प्रधानमन्त्री नियुक्त भएपछि र प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि म शहीदहरूप्रति श्रद्धाञ्जली, नेताहरूप्रति श्रद्धाञ्जली अर्पण गरेर पदबहालीको लागि यहाँ आएको छु, आइपुगेको छु। र पदबहाली गर्दा हामीले केही निर्णयहरू गरेका छौँ, मैले त्यसमा केही निर्णय गरेको छु। अघिल्लोपल्ट 72 सालमा प्रधानमन्त्री हुँदा मैले एउटा निर्णय गरेको थिएँ, 2 वर्षभित्र नेपालबाट ट्विनहरू विस्थापित गर्ने र कम्तीमा जोडिने पुल राख्ने र ट्विन युगलाई अन्त्य गर्ने भनेर। किनभने मैले नेपाली जनताका, दुर्गम क्षेत्रका जनताका, ग्रामीण भेगका जनताका दुःख कष्टहरू देखेको थिएँ। त्यो काम आम रूपमा पुरा हुने बिन्दुमा छ, यद्यपि मैले 9 महिना जसोमा सरकार छोडेको हुनाले स्वाभाविक रूपमा त्यसमा अलिकति विलम्ब भयो होला, तर पनि त्यो काम पुरा हुने अवस्थामा छ। र अब साँच्चै नै हामी ट्विनको जमानाबाट माथि उठेका छौँ। आज पनि यो बहाल गर्ने सम्बन्धमा, पदबहालीको सम्बन्धमा मैले विधिवत रूपमा यो जिम्मेवारी लिइरहँदा केही निर्णयहरू हामीले गरेका छौँ। त्यसमा 5 हुँदामा हामीले निर्णय गरेका छौँ पोइन्टमा, र ती 5 निर्णयका अरू उपमुदाहरू पनि छन्। जस्तो समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्त गर्नका लागि हाम्रो उद्देश्य अहिलेको यो हो। यसका लागि 1, नेपालको संविधान कार्यान्वयन गर्ने, त्यसका लागि जनमुखी, सबल र प्रभावकारी सङ्घीय, प्रदेश र स्थानीय सरकार, यी सरकारहरूलाई, तिनै तहका सरकारहरूलाई त्यस दिशामा लाने, कानुनी व्यवस्था, प्रशासनिक पुनर्संरचना र जनशक्तिको परिचालन तथा क्षमता विकास गर्ने। त्यसै गरी दोस्रो मुद्दामा आर्थिक समृद्धिका लागि कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण, उद्योगहरूको संरक्षण, स्थापना र विकास, यातायात, सञ्चार, विद्युत लगायतका पूर्वाधारहरूको तीव्र विकास, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता जनसरोकारका विषय र विकासका शर्तहरूको प्रत्याभूति, ममा पर्यटन तथा सेवाका क्षेत्रहरूको विकास, चमा वृहत रूपमा आन्तरिक तथा बाह्य लगानी अभिवृद्धि गर्ने, छमा उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने, जमा वृहत तथा स्तरीय पूर्वाधार विकासमा जोड, झ उद्योग व्यवसाय र आर्थिक क्रियाकलापहरूको विस्तारका लागि लगानी मैत्री वातावरण सृजना गर्ने, यहाँ अर्थतन्त्रका सबै क्षेत्रलाई गतिशील बनाई राष्ट्रिय पुँजी निर्माणलाई प्राथमिकता दिने, यसभित्र आत्मनिर्भरतातर्फका हाम्रा प्रयास, उत्पादनमूलक रोजगारीको सिर्जना र अभिवृद्धि गर्ने खालका उद्योग लगानी र आर्थिक क्रियाकलापहरूतर्फ बढी जोड दिने, यी कुराहरू रहेका छन्। र तेस्रो नम्बरमा आम रूपमा रोजगारीका अवसरहरूको सिर्जना गर्ने, 4 सामाजिक न्याय, समानता आदि जो नेपाली समाजमा जनताको चाहना पनि रहेको छ त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने, हामीले संवैधानिक रूपमा व्यवस्था गरेका छौँ त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने, 5 शासकीय सुधार तथा भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारप्रति बिल्कुलै सहिष्णुता नहुने, यो भन्ने कुरा होइन गर्ने काम हो, त्यसकारण त्यसमा उदारता अथवा कुनै प्रकारले भेदभाव वा संरक्षण कुनै प्रकारको कुरा हुन सक्दैन, त्यसमा कडाइका साथ भ्रष्टाचार नियन्त्रण र निर्मूलन हाम्रो उद्देश्य हुन्छ। र यी लगायतका प्रमुख राष्ट्रिय कार्यसूचीहरूमा उल्लेखनीय सफलता प्राप्त गर्न राज्यको समग्र स्रोत, साधन, सामर्थ्य, संयन्त्रलाई अभियानका रूपमा परिचालन गर्ने
र हाम्रा अगाडि रहेका प्रचुर सम्भावनाहरूलाई साकार तुल्याउनका लागि नीतिगत ढङ्गले निर्णय हामीले गरेका छौँ, अरू पनि गर्ने। अब यही पाँचको खमा दुई वर्षभित्र प्रत्येक गाउँपालिका र नगरपालिकामा सिसिटिभीबाट मान्यता प्राप्त स्तरीय प्राविधिक शिक्षालयहरूको स्थापना सिटीभित्रबाट मैले के भने सिटिइभिटी भनेको टेक्निकल शिक्षालय, त्यसबाट मान्यता प्राप्त स्तरीय शिक्षालयको स्थापना गर्ने र आगामी दुई वर्षभित्रमा सङ्घीय संसदको भवन नगएर भइहाल्छ। हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा तिरेको भाडाले मात्रै पनि केही वर्षभित्र हाम्रो आफ्नै भवन तयार भइसक्छ। यसका निम्ति दुई वर्षभित्र तयार गरिसक्ने गरी भोलिबाटै हामी तत्सम्बन्धमा स्टेप अगाडि बढाउँछौँ र दुई वर्षभित्र तयार गर्छौँ र जनताका प्रतिनिधिले जनताका निम्ति शासन गर्ने जनताको इच्छा आकाङ्क्षा र आवश्यकता अनुसार शासन गर्ने त्यस प्रणालीमा जान्छौँ। लोकतन्त्रका आधारभूत मूल्य मान्यता, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, आवधिक निर्वाचन, प्रतिपक्षको अधिकार, त्यसै गरेर शक्ति पृथकीकरणको सिद्धान्त, सन्तुलन र नियन्त्रण, स्वतन्त्र न्यायालय, यी कुराहरू हामी गर्छौँ। सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, हरेक निकाय र हरेक व्यक्तिले जो सरकारी कामकाजमा छ जिम्मेवार हुनुपर्छ। राजनीतिकरण, राजनीतिक भेदभाव, राजनीतिक पक्षपात हुँदैन, गर्न दिँदैन। आफ्नो कामप्रति जिम्मेवार हुनुपर्छ र जिम्मेवारी लिनैपर्छ। म जिम्मेवार छु भनेर सिद्धिँदैन। आपराधिक क्रियाकलाप भ्रष्टाचार जन्ने मात्रै होइन, अरू विभिन्न प्रकारका सामाजिक अपराध वा अरू कुनै प्रकारका गैर कानुनी अपराधमा कोही संलग्न हुन हुँदैन, भएमा दण्डनीय विषय हुन्छ, त्यसमा मुलाइजा हुँदैन। लोकतन्त्रका मैले भने आधारभूत मूल्य मान्यताहरूको सम्बन्धमा र जनता सार्वभौम हुन् सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम सत्ताको प्रयोग यथार्थमा समुचित ढङ्गले उनले उनका लागि नै गर्न पाउनुपर्छ। लोकतान्त्रिक प्रणालीको त्यही हो मूल्य मान्यता। हामी राष्ट्रिय हितहरूमा सजग छौँ। हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, अरू कसैको हस्तक्षेप नसहने, नमान्ने, हामी स्वतन्त्र देश हौँ र स्वतन्त्र निर्णय गर्छौँ। हाम्रो भौगोलिक अखण्डतामा हामी कुनै किसिमको तलमाथि हुन दिँदैनौँ। हाम्रा राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्छौँ र स्वाभिमानलाई माथि उठाउँछौँ। राष्ट्रिय स्वाभिमानलाई हामी असमानतायुक्त सामाजिक पृष्ठभूमि छ हाम्रो, त्यसकारण हामी सामाजिक न्याय र समानता, उत्पादन हामी वृद्धिको कुरा गरिरहेका छौँ। उत्पादन र उत्पादकत्व वृद्धि मात्रै होइन, हामी सामाजिक न्यायको सिद्धान्त अनुसार वितरण पनि समुचित हुनुपर्छ। समुचित वितरण, न्यायोचित वितरण अथवा जनमुखी अवधारणा र विकास समाजवाद उन्मुख, न्यायोचित क्षमतामूलक हुनुपर्छ भन्ने ढङ्गले हामी सामाजिक न्याय र समानता कायम गर्दै अगाडि बढ्छौँ।